मेरो क्षेत्रमा जम्मा 24 वटा हाम्रो अब रुरल एरियामा पर्ने वार्डहरु छ त्यसमा एउटा जीएमसी वार्ड रानीपुल पर्छ र दुवैलाई म समेटेर साथमा साथ लिएर यहाँका बिजनेसहरुको पनि उहाँहरुको जुन प्रकारको काम गर्नुपर्ने रुरल एरियामा कस्तो खालको काम गर्नुपर्ने अनि अर्बन एरियामा कस्तो खालको काम गर्नुपर्ने त्यो मैले सबै एजेन्डाहरु तयारी पारेको छु र उहाँहरुलाई मैले पूर्ण रूपले आश्वस्त गराएको छु म उहाँहरुले मलाई भोट दिएर विजयको खण्ड विजय गराएको खण्डमा पूरा उहाँहरुको लागि जुन प्रकारको काम गर्नुपर्ने रुरल एरियामा फाल्टै हुन्छ र अर्बन एरियामा फाल्टै हुन्छ उहाँहरुलाई मैले सबै मेरो तर्फबाट मेरो कुराहरु उहाँहरुलाई जनाइसकेको छु मैले उहाँहरुलाई भनिसकेको छु र एसडीएफ पार्टीले 25 वर्ष सरकार चलाएर जुन प्रकारको सिक्किममा 25 वर्ष अगाडि पहिलाको सिनियरहरुलाई थाहा छ सिक्किम कस्तो थियो र आज सिक्किम कस्तो छ र जुन प्रकारको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट यहाँ अहिले भएको छ हामीले पढ्दाखेरि एउटै मात्रै कलेज थियो भने अहिले युनिभर्सिटीहरु सिक्किममै छ हामीले पढ्न बाहिर जानु पर्थ्यो अहिले यो सबै कुराहरु सरकारले गरेको हस्पिटल हाम्रो विश्वस्तरीय एउटा हस्पिटल बनाएको विभिन्न योजनाहरु ल्याएर रुरल एरियाको गरिब को छोराछोरीलाई बीपीएल को नानीहरुलाई युवा भाइबहिनीहरुलाई युवा साथीहरुलाई वन फ्यामिली वन जब दिएको त्यसरी पनि न्याय हाम्रो पार्टीले दिएको छ त्यसले गर्दाखेरि सबैलाई म ब्यालेन्स गरेर रुरल एरियामा गर्नुपर्ने काम पनि म सबैलाई समेटेर काम गरिरहेको छु र मलाई दुवै तर्फबाट रुरल अनि अर्बन एरिया दुवैपट्टिबाट मलाई पूर्ण साथ छ एजुकेटेड युवा भाइहरू साथीहरू हुनुहुन्छ उहाँहरूको लागि सरकारले विश्वमै नभएको तल्लो तहलाई उठाउनुलाई वान फ्यामिली वान जबमा दिनुभएको छ बाबाआमाले दुःख गरेर पढाएर तर नोकरी नपाएको छ उहाँहरूले र त्यसमा पनि न्याय दिने काम गरेको छ र अरू जति पनि सरकारी काम त एउटा सेकेन्डरी कुरा हो अब उहाँहरूले हाम्रो सरकारले जुन प्रकारले टुरिज्मको क्षेत्रमा काम गर्नुहुँदैछ र यो अलिकति राम्रो प्रकारले इम्प्लिमेन्ट भएको छैन भिलेज टुरिज्म चाहिँ नाम्चेबुङमा पुरा चल्छ सिक्किममा शान्ति छ सुरक्षा छ त्यसले गर्दाखेरि पुरा टुरिस्टहरू आउँछ र त्यसलाई पनि अब हाम्रो सरकारको पालोमा पाक्योङमा एयरपोर्ट बनिएको छ र नाम्चेबुङ निर्वाचन क्षेत्रमा प्राय भिलेज टुरिज्म चल्ने हुनाले प्रथम कुरा उहाँहरूलाई त्यसमा उहाँहरू आफै आत्मनिर्भर भएर काम गर्नु सक्नुहुन्छ त्यसमा र उहाँहरूलाई त्यो प्रति पनि अगाडि सार्ने र त्यसमा पनि पुरा भिलेज टुरिज्ममा आफै लागेर गर्ने उहाँहरूलाई त्यसमा पनि हामी म साथ दिन्छु र उहाँहरूलाई गर्नुपर्ने सरकारबाट जति पनि सहयोग छ उहाँहरूलाई त्यो त्यसमा पुरा साथ दिएर गराउँछु र युवा भाइ बहिनीले पहिलाको जस्तो सिधै पढेर एमए एमएससी गर्दा अहिले सिक्किममा र काहीँ पनि विश्वमा त्यसरी नोकरी पाइँदैन कुनै पनि क्षेत्रमा उहाँहरू गएर कुनै पनि फिल्डमा डिप्लोमा गरेको हुनुपर्छ र त्यो डिप्लोमाहरू गराउने उहाँहरूलाई म विन्टर कोचिङ क्याम्पहरू पनि गराउने र उच्च शिक्षाको लागि उहाँहरू जानेहरूलाई सरकारको पक्षबाट हुनसक्ने सहयोग उहाँहरूलाई गराउने र तपाईँहरूले कुन सब्जेक्ट लिँदा के हुन्छ र कुन प्रकारले तपाईँहरूले काम गर्नुपर्ने भनेर उहाँहरूलाई फ्युचर प्लान पनि गर्नुको लागि युवाहरूलाई त्यसमा पनि हामी थुप्रै इन्स्ट्रक्टरहरू ल्याएर उहाँहरूलाई त्यस विषयमा पनि हामी काम गर्छौँ र उहाँहरूलाई तपाईँहरू कुन फिल्डमा जाने पहिले तपाईँहरूले सोचेर डेभलप कन्ट्रीमा जस्तो सानै उमेरदेखि उहाँहरूले कुन फिल्डमा उहाँको रुचि छ त्यसप्रति उहाँहरूले त्यसैमालाई मात्रै पुरा अगाडि बढाएको हुन्छ त्यसैलाई मात्रै सोचेर अगाडि गएको हुन्छ त्यस्तै प्रकारले उहाँहरूको के सोच छ त्यसैलाई मध्यनजर राखेर उहाँहरूको अलिकति साइकोलोजी पनि हेरेर उहाँहरू तपाईँहरू यो फिल्डमा जाँदा यस्तो यस्तो प्रकारको तपाईँहरूले पछाडि सम्भावना नोकरीमा सम्भावना विभिन्न फिल्डमा गएर काम गर्न सक्ने तपाईँकोमा यो क्षमता छ भनेर उहाँहरूलाई अगाडि नै अगावै बताइदिने म यो पनि काम गर्छु निर्वाचन क्षेत्रबाट जब त मैले टिकट पाएर आएँ त्यहाँदेखि उहाँ युवाको जोस चेली सिनियरहरूको कोअर्डिनेसन सबै सिनियरहरूले मलाई साथ दिनुभएको छ नाम्चेबुङ निर्वाचन क्षेत्रमा जति पनि हाम्रो सिनियरहरू हुनुहुन्थ्यो टिभी बस्नेत डम्बर दाल जेपी राई एपी राई सिएलसी कमिटी र चेलीहरू कर्मा डोमा आई छुङ्कीहरू जति हाम्रो सिनियरहरू हुनुहुन्छ उहाँहरू सबैलाई समेटेर
मलाई डोर्याएर उहाँहरूले सघाएर हिँडाउनु हुँदैछ र युवा साथीहरूको पनि पुरा मलाई साथ छ र पुरा जबदेखि मैले टिकट पाएँ त्यहाँदेखि नाम्चेबुङ निर्वाचन क्षेत्रको सबै युवा चेली सिनियर सबै मेरो भाइ बहिनीहरू मेरो साथीहरू सबै लागेर मलाई बोकेको देख्दा म नाम्चेबुङ निर्वाचन क्षेत्रबाट म 90% भोट ल्याएर पूर्ण बहुमतमा सिक्किमको सबै विधानसभा क्षेत्रहरूमध्ये म अग्रिम पङ्क्तिमा भोट ल्याएर विजय हुन्छु भन्ने म पुरा आश्वस्त छु भन्छु हामीलाई त्यस्तो हामीले पाएनौँ हो म पनि दावेदार म पनि अब 93 क्याडर हो एसडिएफ पार्टीको र त्यसले गर्दाखेरि अब राजनीतिमा आशा त हुन्छ नि अन्त आशा थियो तर अब नेपाली फैसला पार्टीले फैसला गरेपछि त्यो फैसला चाहिँ सिरोपर राखेर जुन दिनदेखि टिकट डिक्लेयर भयो त्यही दिनदेखि म चाहिँ मेरो उम्मेदवार नाम्चेबुङ क्षेत्रको उम्मेदवार लिएर म एकदम सँगै हिँडिरहेको छु म केही मेरो पार्टीप्रति नेताप्रति केही दुःख मन छैन म मेरो उम्मेदवार जिताउनु छ बास त्यति नै मेरो अरू केही छैन